मित्र फुटानु फर्का नजिकले नदिनु एक्सन एक्सन फुटाने त्यस्तो चाहिँ फर्किनुहोस् कि बल्ल बल्ल नहेर आउँछ दस हजार आठ भइस भोलि जानु नौ बजी भइस को गौरवको रूपमा स्थापना हुन गइरहेको दिल्ली रङ्गशालाको शिलान्यासलाई उपोट स्थिति घोषणा कार्यक्रमको सभाध्यक्ष गर्नका लागि म दाङ जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय व्यक्तित्व श्री दिल्ली बहादुर डागीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म कार्यक्रमलाई अध्यक्षको अनुमति लिए अगाडि बढाउन चाहन्छु र कति पनि यो कार्यक्रमलाई हामीले ढिला गर्ने छैनौ। म यो हाम्रो गौरवको रूपमा रहेको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि ब्रान्च नम्बर 2 का प्रति